ओम। अबको यो विचार सागरको प्रसङ्गमा निवृत्तिका प्रकारको वर्णन गरियो। योभन्दा अघिल्लो भागमा अत्यन्त निवृत्ति र कारणमा कार्यलय रूप निवृत्ति। त यो अत्यन्त निवृत्ति भनेको कारण सहित कार्यको निवृत्ति अत्यन्त निवृत्ति। अत्यन्तको विशेषण भन्दा आत्यन्तिक हुन्छ। सम्पूर्ण कल्पित वस्तुको कारण अधिष्ठान आश्रित अज्ञान हो। अज्ञान सहित त्यस कल्पित कार्यको निवृत्ति अधिष्ठानको ज्ञानले मात्रै सम्भव छ। अज्ञान नासिनु नै आत्यन्तिक निवृत्ति हो। अब अर्को आउँछ कारणमा कार्यलय रूप निवृत्ति। अब यो प्रसङ्ग छ कारणमा कार्यको लय रूप निवृत्ति अधिष्ठानको ज्ञान पनि बिना पनि हुन्छ। जस्तै सुसुप्ति र महाप्रलयमा सबै पदार्थ अज्ञानमा लय हुन्छन्। अज्ञानमा लय हुनुलाई अधिष्ठानको ज्ञान हुनु पर्दैन। अज्ञान लय हुँदा बीज नासिएको हुँदैन। बीज ननासिएका हुनाले कालक्रमले फेरि सृष्टि हुन्छ। समय सकेपछि फेरि लय हुन्छ। ज्ञान नभएसम्म यो क्रम चलि नै रहन्छ। सब पदार्थको लय निमित्त भोग समक्ष कर्मको अभाव मात्रै हुने हो। यसै गरी लय हुनुलाई अधिष्ठान स्वरूप साक्षीको ज्ञान बिना नै सर्प ज्ञानको लय पनि हुन्छ। सर्प ज्ञानको लयमा सर्प ज्ञानको विषय जो सर्प हो उसको अभाव हुनु निमित्त हो। यस प्रकार सर्पको निवृत्ति डोरी ज्ञानबाट र सर्प ज्ञानको विषय सर्पको अभावले नै सर्पको लय मानिन्छ। डोरीको ज्ञान हुँदाको समयमा साक्षी भान होस् अथवा उसको ज्ञान मानव रस्सीको ज्ञानबाट यी दुवै ज्ञानको निवृत्ति हुन जान्छ। किनभने डोरीको प्रत्यक्ष ज्ञान हुँदाको समयमा अन्तःकरणको वृत्ति नेत्रद्वारा बाहिर निस्किएर डोरीको स्थानमा पुग्दछ। त्यस समयमा वृत्तिको आकार डोरी समानको बन्दछ। यसबाट डोरीको प्रत्यक्ष भएको समयमा वृत्ति उपहित चेतन र डोरी उपहित चेतन यी दुवैको एउटै रूप हुन्छ, एकाकार हुन्छ। यी दुईमा भेद रहँदैन। यसमा यो कारण छ कि चेतनको स्वरूपमा कहिल्यै भेद रहँदैन। उपाधि भेदका कारणले चेतनमा भेद देखिएको हो। वृत्ति उपहित चेतन र डोरी रज्जु उपहित चेतन बीच भेद गराउने वस्तु उपाधि वृत्ति र डोरी हो। यस प्रसङ्गमा आउँछ वृत्ति र डोरी भिन्न स्थानमा रहेको हुँदा तब उपाधियुक्त चेतनमा भेद देखिन्छ। यदि उपाधि एकै स्थानमा थियो भने उपहित चेतनमा भेद हुँदैन। यो कुरा वेदान्त परिभाषा नामक ग्रन्थमा वर्णन गरिएको छ। भिन्न भिन्न देशमा स्थित उपाधिका कारणले उपहित चेतनमा भेद देखिएको हो। दुवै उपाधि एकै देशमा रहँदाका बखत पनि उपाधिद्वारा उपहित चेतन एउटै देखिएको हुन्छ अथवा चेतन भन्ने वस्तु नै एउटै हो, उपाधिले गर्दा नाना देखिएको हो। यस प्रकार डोरीको प्रत्यक्ष ज्ञान हुँदाको समय अथवा डोरी नै हो भनेर निश्चय भएको समयमा डोरी उपहित चेतन र वृत्ति उपहित चेतन यी दुवै एउटै रहन्छन्। यी दुई चेतन भनेकै एउटै चेतन हो। यहाँ साक्षी चेतन नै वृत्ति उपहित चेतन भएको छ। किनभने अन्तःकरण साक्षीको उपाधि हो। वृत्तिको उत्पत्तिको स्थान पनि अन्तःकरण नै हो। अन्तबाट वृत्तिको उत्पत्ति सम्भव छैन। यही वृत्तिमा चेतनको प्रकाश पनि रहेको छ। यसलाई चिदाभास सहितको वृत्ति भनिन्छ। यी सबै कुरा जान्नेलाई साक्षी चेतन भनिन्छ। साक्षी चेतन भए साक्षी चेतनमा अन्तःकरण रहेको हुन्छ। डोरी ज्ञान हुँदाको समयमा साक्षी चेतन र डोरी उपहित चेतन अभेद हुन्छ। यस प्रकारबाट डोरीको ज्ञानको समयमा अधिष्ठान साक्षीको भान हुनाले कल्पित सर्प ज्ञानको निवृत्ति हुन्छ। सबै त्रिपुटीको ज्ञानद्वारा साक्षीको ज्ञान हुन्छ। सबै त्रिपुटी भन्नाले स्थूल रूपमा 42 प्रकारका त्रिपुटी हुन्छन्। यसलाई सूक्ष्म रूपमा ज्ञाता ज्ञान र ज्ञा यी तीन कुरालाई नै त्रिपुटी भनिएको हो। साक्षीले यी तीनै पुटलाई जान्दछ। ज्ञाता ज्ञान र ज्ञा यी तीन कुरालाई थाहा पाउने यी तीनभन्दा पृथक रहेको जुन साक्षी छ सबै कुरा साक्षीलाई थाहा हुन्छ। यो कुरालाई प्रकाश पार्दै स्वामी विद्यारण्यले पञ्चदशीको कुटस्थ द्वीपमा निम्न प्रकारले यसको वर्णन गरिएको छ। साक्षी
आभासयुक्त अन्तःकरणको वृत्ति इन्द्रियद्वारा निस्किएर घटादि विषयलाई व्यक्त गराउँदछ। घटादि विषय आभासयुक्त वृत्ति रूप र यसको ज्ञान तथा आभाससहित अन्तःकरणको रूप ज्ञाता, यी तीन कुरालाई नै साक्षीले प्रकाशित गरेको हुन्छ। यो घट हो। यस प्रकार आभाससहित वृत्तिमा घट मात्रको प्रकाश हुन्छ र म घट जान्दछु यस रीतिबाट प्रकाशित हुन्छ। म शब्दको अर्थ ज्ञात हो भने घट भन्ने कुरा ज्ञेय हो, ज्ञाताले जानेको कुरा ज्ञेय हो र यसको ज्ञान हुनु, यी तीन कुरा नै त्रिपुटी हुन्। यी तीन कुरा त्रिपुटी हुन्। यी त्रिपुटीको प्रकाश साक्षीबाट हुन्छ। यस प्रकार सबै त्रिपुटीहरूको प्रकाशक अथवा सबै त्रिपुटीलाई थाहा पाउने देख्ने नै साक्षी चेतन हो। साक्षी चेतन सबै त्रिपुटीभन्दा पृथक रहेको छ भन्ने सिद्ध हुन आउँछ। अज्ञात हो भने यदि साक्षी स्वयं अज्ञात हो भने साक्षीबाट त्रिपुटीहरूको ज्ञान हुनु नपर्ने हो, तर साक्षीबाट सबै त्रिपुटीको ज्ञानमा साक्षीको ज्ञान पनि अवश्य रहन्छ। साक्षी ज्ञानद्वारा सर्प ज्ञानको निवृत्ति, यो शीर्षक छ। साक्षी ज्ञानद्वारा सर्प ज्ञानको निवृत्ति सम्भव छ। पूर्वमाथि बताए अनुसार कल्पित सर्प र यसको ज्ञानको अधिष्ठान भिन्न भिन्नै बताइएको छ। यसमा सामान्य रीतिले उपर्युक्त निवृत्तिका बारेमा जो संशय थियो यसको सामान्य रूपको समाधान गरियो। अब यस पक्षमा शङ्का समाधान रूप विवादहरू अन्य अनेक प्रकारका छन्। अब सर्प र यसको ज्ञानको अधिष्ठान साक्षी चेतन नै हो। यस विषयमा अरू रीति सम्झाइन्छ। सर्प र सर्प ज्ञानको अधिष्ठान एउटै हो भन्ने एउटै मान्ने मतावलम्बी अनुसार निम्न प्रकारले बुझाइएको छ। जहाँ त्यहाँ बाह्य रज्जु चेतन हो। रज्जुमा देखिएको सर्प र सर्प ज्ञानको अधिष्ठानको बारेमा त बताइएको छैन, किनभने जति पनि ज्ञान हो यी सबै प्रमाता साक्षीका आश्रितमा रहेका छन्। बाहिर रहेको रज्जु चेतनमा ज्ञान आश्रित हुन सक्दैन। बाहिर रहेको रज्जु चेतनमा ज्ञान आश्रित हुन सक्दैन। ज्ञानको आश्रय नै चेतन हो। सर्प र सर्प ज्ञानको अधिष्ठान अन्तःकरण उपहित साक्षी चेतनलाई मान्ने हो भने शरीरभित्र रहेको अन्तःकरण देशमा सर्पको प्रतीति हुनुपर्ने हो, तर त्यो सर्प शरीर बाहिर स्थानमा सर्पको प्रतीत भएको छ। रज्जु देशमा सर्पको प्रतीति भएको हुन्छ। सर्प ज्ञानको अधिष्ठान अन्तःकरण उपहित साक्षी चेतनलाई मान्दा त्यो सर्प अन्तःकरण देशमै देखिनु पर्थ्यो, रज्जु देशमा प्रतीति हुनु नपर्ने हो। तर त्यसो त हुँदैन। यदि अन्तर उत्पन्न सर्प मायाको बलद्वारा बाहिर रहेको रज्जु देशमा प्रतीत मानेको खण्डमा आत्मख्यातिको मत सिद्ध हुन जान्छ। वेदान्तको अनिर्वचनीय मत खण्डित हुन जान्छ। यस प्रकार रज्जु उपहित चेतन सर्प ज्ञानको अधिष्ठान बन्न नसक्ने र अन्तःकरण पनि सर्प र सर्प ज्ञानको अधिष्ठान एउटै नहुन सक्छ। वृत्ति उपहित चेतनमा स्थित अविद्याको तमगुण अंश सर्पको उपादान कारण हो भने उसैमा स्थित सत्व गुणको अंश सर्प ज्ञानको उपादान कारण हो। किनभने सम्पूर्ण पदार्थ तमगुणको अंश हो भने अन्तःकरण सत्वगुणको अंश हो। त त्रिगुणात्मिका माया भन्ने बित्तिकै तीन गुण सम्झनुपर्छ। मायालाई नै अविद्या, अज्ञान, सर्व र सर्प र सर्प ज्ञानको वृत्ति उपहित चेतन, यहाँ प्रकृति प्रधान अनेकौं नाम छन् मायाका। त्यसैले सर्प र सर्प ज्ञानको वृत्ति उपहित चेतन अधिष्ठान हो। वृत्ति रज्जु देशमा पुग्दछ, यसर्थ वृत्ति उपहित चेतन पनि सँगै रज्जु देशमा पुगेर रज्जु उपहित चेतन सर्पको आश्रय बन्दछ। जत्रो अन्तःकरणको स्वरूप हो अथवा जति अन्तःकरणका स्वरूप भन्दछन् उति नै एउटा साक्षीका स्वरूप पनि तयार हुन्छन्। मानव प्रत्येक अन्तःकरणको साक्षी हुन्छ। साक्षी नभएको स्थानमा अन्तःकरण रहन सक्दैन। यसकारण शरीरभित्र रहेको अन्तःकरण नै वृत्ति रूपमा बदलिएर वृत्ति स्वरूपको परिणामको रूप लिन्छ। अन्तःकरण परिणाम हुँदा वृत्ति हुन्छ। अन्तःकरणको परिणाम वृत्ति हो। वृत्तिको परिभाषा, यो वृत्तिलाई कतै चित्तवृत्ति, कतै मनको वृत्ति, कतै अहङ्कारको वृत्ति, कतै बुद्धि वृत्ति पनि भन्दछन्। यसमा वृत्ति भन्ने बित्तिकै अन्तःकरणको परिणाम वृत्ति हुन्छ। जस्तै दुध बदलेर दही जस्तै योग दर्शनले अन्तःकरणको वृत्ति 5 वटा मान्दछ भने रामगीताले 3 वटा मानेको छ। प्रमाण, विपर्य, विकल्प, निद्रा, स्मृति। योग दर्शनले बुद्धेश त्रिधा वृत्तिमपि इह दृश्यते स्वप्नादि भेदेन गुणत्रयात्मनः। रामगीतामा जाग्रत, स्वप्न, सुसुप्ति 3 वृत्ति मानिएको छ।
तीन वृत्तिमा तीन प्रधान गुण रहन्छन्। बुद्धिको सत्वगुण वृत्ति जाग्रत अवस्था हो, जो गुण वृत्ति स्वप्न अवस्था हो, रजोगुण वृत्ति स्वप्न अवस्था हो, तमोगुण वृत्ति सुसुप्ति अवस्था हो। योग दर्शनमा सुसुप्तिलाई निद्रा मानेको छ। शरीरमा स्थित अन्तःकरण नै वृत्ति स्वरूप परिणाम अन्तःकरण नै वृत्ति स्वरूप परिणामलाई प्राप्त गर्दछ। यस प्रकार वृत्ति उपहित चेतन नै साक्षी हुनाले ज्ञानको आश्रय पनि बन्दछ। रज्जुको साक्षात्कार हुने बित्तिकै रस्सी चेतन र वृत्ति चेतन यी दुवै एक भइहाल्छन् अनि यसपछि रज्जुको ज्ञानबाट सर्प र सर्प ज्ञानको निवृत्ति पनि तत्कालै भइहाल्छ। जुन स्थानमा एउटै रज्जुमा 10 जना पुरुषको दृष्टि पर्दा कसैका दृष्टिमा त्यो रज्जु सर्प, कसैको दृष्टिमा लट्ठी, कसैको दृष्टिमा माला, कसैको दृष्टिमा पृथ्वीमा परेको धाँजो, कसैले जलको धारा आदि भिन्न भिन्न रूपमा प्रतीत देख्छन् अथवा सबैले एउटै सर्प देख्दछन् कि भिन्न भिन्न पदार्थ देख्छन् भन्ने प्रश्नमा सबैले सर्पै देख्छन् भन्ने छैन, उसको संस्कार अनुसारको वस्तु प्रकट हुन्छ। डोरीको यथार्थ ज्ञान भएपछि मात्र वृत्ति चेतनमा कल्पित अध्यासको निवृत्ति हुन्छ। परन्तु जसमा यो डोरी नै हो भन्ने ज्ञान सम्भव भएको हुँदैन त्यति बेलासम्म अध्यासको निवारण भएको हुँदैन। यसर्थ वृत्ति चेतन नै कल्पित पदार्थको अधिष्ठान हो र डोरी आदि विषय उपहित चेतन कल्पित पदार्थको अधिष्ठान होइन। यदि रज्जु उपहित चेतन सर्पको अधिष्ठान मान्य हो भने 10 जना पुरुषलाई एउटै पदार्थमा भिन्न भिन्न 10 वटा पदार्थको रूपमा प्रतीति नहुनु पर्ने हो। यस्तो त देखिँदैन। ग्रन्थकारको मतानुसार वृत्ति चेतनमा जो पदार्थ कल्पित छ, जसले वृत्ति चेतनमा जो पदार्थ कल्पित भएको मान्दछ उही पदार्थ उसलाई नै प्रतीत भएको हुन्छ, दोस्रोलाई हुँदैन। यस प्रकार बाह्य सर्पादि अनि उसको ज्ञान वृत्ति उपहित साक्षी चेतन नै अधिष्ठान हो। स्वप्नका सम्पूर्ण पदार्थ र ती पदार्थको ज्ञानको पनि अन्तःकरण उपहित साक्षी चेतन नै अधिष्ठान हो। यस प्रकार सत असत भन्दा विलक्षण अनिर्वचनीय अविद्याको परिणाम अनिर्वचनीय सर्पादि तथा यसको ख्याति अथवा प्रतीति कथनलाई नै अनिर्वचनीय ख्याति भनिन्छ। यही अनिर्वचनीय ख्यातिको संक्षिप्त रूपमा निरूपण भयो। ख्यातिका यहाँ अनिर्वचनीय ख्यातिको निरूपण। अब आउँछ दुहा 51 टीका। शिष्यको प्रश्न, हे गुरुदेव, यो मिथ्या प्रतीति भएको रूप अपार जगतको आधार अधिष्ठान कुन हो यो बताउनुहोस् भनेर शिष्यले प्रश्न गरेका छन्। र दुहा 52 टीकामा, हे गुरुदेव, गुरुदेवको उत्तर, हे शिष्य, तिम्रो वास्तविक निज स्वरूपमै अज्ञान रहेकाले यो जगत प्रतीति भएको हो। अर्थात् ब्रह्म रूपमा अज्ञानद्वारा मिथ्या जगत प्रतीति हुन्छ। यस प्रकार जगतको अधिष्ठान र आधार तिमी नै हौ, अरू कोही होइन। जस्तै डोरीको ज्ञान नहुँदा मिथ्या सर्पको प्रतीति हुन्छ, मिथ्या सर्पको आधार र अधिष्ठान डोरी नै हो। यद्यपि मिथ्या सर्पको अधिष्ठान मुख्य दोस्रो पक्षमा मान्नु पर्दछ। वृत्ति उपहित चेतन हो भने प्रथम पक्षमा रज्जु उपहित चेतन हो। कुनै पनि पक्षमा डोरी अधिष्ठान बन्न सक्दैन। तथापि प्रथम पक्षमा चेतन अधिष्ठानत्वको उपाधि सर्प हो। यसर्थ थूल दृष्टिले डोरीलाई अधिष्ठान मानिन्छ। जस्तै मिथ्या सर्पको अधिष्ठान र आधार डोरी हो, त्यस्तै मिथ्या जगतको अधिष्ठान आधार पनि तिमी नै हो, अरू हुन सक्दैन। दृष्टान्तमा अब दृष्टान्तमा आत्माको सामान्य इदम सामान्य भनेको इदम रूप आधार हो भने विशेष रूप चाहिँ अधिष्ठान हो। यस स्थलमा यो रहस्य छ कि डोरीको दुईवटा रूप छ भन्ने बुझ्नुपर्छ। सामान्य र विशेष रूप चाहिँ इदम हिस्सा, यो हिस्सा विशेष र इदम हिस्सा, यो हिस्सा र विशेष हिस्सा चाहिँ डोरी हो। यो जे जातबाट बनेको त्यो चिन्नु विशेष हिस्सा, इदम हिस्सा सामान्य हो भने डोरीको ज्ञान विशेष हिस्सा हो। यो सर्प हो। यस प्रकार मिथ्या सर्पमा अभिन्न भएर भ्रान्तिको समयमा प्रतीत हुनेवाला इदम रूप, सामान्य रूप तथा सर्प रूपको भ्रान्ति एकैपटक प्रकट हुन्छ। पछि डोरीको ज्ञान भएपछि, भ्रान्तिको निवृत्ति भएपछि डोरीको ज्ञान सहित विशेष रूपको बोध हुन्छ। दृष्टान्तमा यस्तै प्रकारले सामान्य र विशेषका भेदले आत्मामा दुई रूप मान्नुपर्ने हुन्छ। यसमा आत्माको सतरूप चाहिँ सामान्य हिस्सा हो भने कुटस्थता, नित्य मुक्तता आदि विशेष रूप हो। किनभने स्थूल सूक्ष्म संघात भनेको संघात चेतनावृत्ति संघात भनेको मिल्नु हो, मिल्नु अर्थ आउँछ। यस्तो अवस्था भ्रान्तिका समयमा मिथ्या संघातका साथ अभिन्न भएर सत रूपमा प्रतीति हुन्छ। यसर्थ आत्माको सत स्वरूप सामान्य हो अथवा महु भन्ने मछु भन्ने सधैँ रहिरहने हुनाले सत सामान्य रूप हो। थूल सूक्ष्म संघातको भ्रान्तिको समयमा आत्माको असङ्ग कुटस्थ
नित्य मुक्त स्वरूपको प्रतीत हुँदैन, किनकि असङ्गादी स्वरूप आत्माको प्रतीति भयो भने त सङ्घातको भ्रान्ति निवृत्ति भइहाल्छ। आत्मा र शरीर एउटै हो भन्ने भ्रान्ति हुनु सङ्घात हो। यसद्वारा आत्माको असङ्गता, नित्य मुक्तता, व्यापकता आदि विशेष रूप हो। सबै प्रकारको भ्रान्तिमा सामान्य रूपलाई आधार र विशेष रूपलाई अधिष्ठान मानिएको छ। जस्तै कल्पित सर्पको आश्रय डोरी सामान्य इदम हिस्सा सर्प प्रकट हुनको आधार हो भने विशेष डोरी चाहिँ भ्रान्ति रूप सर्पको अधिष्ठान हो। यसै गरी दृष्टान्तमा सारा मिथ्या प्रपञ्च आत्माको सामान्य सद्रूप प्रपञ्चको आधार हो तथा असङ्गता, नित्य मुक्तता, व्यापकता आदि रूप चाहिँ अधिष्ठान हो। यस प्रकार आधार अधिष्ठानको सर्वज्ञत्व नामक मुनिले भेदको प्रतिपादन गरी आफ्ना शिष्यलाई बुझाउनु भयो। आधार र सामान्य हिस्सा, अधिष्ठान विशेष हिस्सा हुने प्रसङ्गमा यो वर्णन गरिन्छ। अब यो 53औं टीकामा शिष्यको प्रश्न छ, हे गुरुदेव, जगतको आधार र अधिष्ठान आत्मा हो, यसर्थ जगतको द्रष्टा आत्माभन्दा भिन्न छ भन्ने जान्न पर्ने हुन्छ कि जगतको द्रष्टा आत्माभन्दा भिन्न वस्तु हो त? जस्तै जगत जस्तै सर्पको आधार र अधिष्ठान डोरी हो, उसलाई उसभन्दा भिन्न रहेको पुरुष नै त्यो सर्पको द्रष्टा हुन सक्छ? प्रश्न छ शिष्यको। अब चौपाई 54 र 55 टीकामा गुरुले उत्तर दिनुहुन्छ, हे शिष्य, संसारमा जति पनि मिथ्या वस्तु छन् ती सबै अधिष्ठानमा कल्पित हुन्। यहाँ वेदान्त बुझाउन अधिष्ठान दुई प्रकारको मानिएको छ, पहिला चेतन, दोस्रो जड। यहाँ अधिष्ठान जड पदार्थ छ, त्यहाँ अधिष्ठान भन्दा भिन्नै द्रष्टा हुन्छ। जहाँ अधिष्ठान चेतन वस्तु छ त्यहाँ अधिष्ठान नै द्रष्टा हुन्छ, अर्को भिन्नै द्रष्टा हुँदैन। जस्तै सर्पको अधिष्ठान डोरी जड हो, एउटा जडमाथि अर्को मिथ्या जड चाहिँ सर्प रूपमा देखिन्छ। यो दुवै देख्ने द्रष्टाभन्दा पृथक छन्। परिपूर्णतम ब्रह्ममा कल्पित जगतको आधार र अधिष्ठान यी दुवै कुरा देख्नेवाला द्रष्टा नै हो। त्योदेखि बाहेक तेस्रो वस्तु अर्को छैन। देख्नेको द्रष्टा नै यो जगतको आधार र अधिष्ठान हो। द्रष्टाको अधिष्ठान भाग चिन्ने बित्तिकै अविद्याको नाश भई ब्रह्मज्ञान हुन्छ। दृगेव न तु दृश्यकम यो मन्त्र छ। दृष्टान्तमा जस्तै स्वप्न अवस्थाको अधिष्ठान साक्षी चेतन नै स्वप्नको द्रष्टा हो, यसरी नै जाग्रत जगतको अधिष्ठान आत्मा नै जगतको द्रष्टा हो। यो शङ्काको समाधान थूल दृष्टि अनुसार नै सर्पको अधिष्ठान मानेर बुझाइएको छ, तर यसको सूक्ष्म दृष्टिले विचार गर्दा सिद्धान्त मत अनुसार मिथ्या सर्पको अधिष्ठान डोरी मात्र नभएर साक्षी चेतन नै द्रष्टा हो, किनकि सम्पूर्ण कल्पित प्रपञ्चको अधिष्ठान साक्षी चेतन शुद्ध द्रष्टा नै असली अधिष्ठान हो। वेदान्त सिद्धान्तमा अज्ञानद्वारा कल्पित वस्तु अधिष्ठान भन्दा बेग्लै रहन सक्दैन। यसर्थ द्रष्टा चाहिँ दृश्यभन्दा पृथक हो, दृश्य चाहिँ द्रष्टाभन्दा पृथक रहँदैन। यो दृश्य चाहिँ द्रष्टामा नै समाप्ति हुन्छ। यो शाङ्कर भाष्यको मतको अद्वैत सिद्धान्त हो। यो सिद्धान्त बताइराखिएको छ। अद्वैत सिद्धान्त बाहेक अरू सिद्धान्तमा द्रष्टाभन्दा दृश्य बेग्लै भएपछि दृश्य पनि द्रष्टाभन्दा बेग्लै पृथक रहन्छ। द्रष्टा र दृश्य दुवै सत्य हुन मान्दछन्, त्यो दृश्य चाहिँ रहिरहन्छ। यो अरू मतको सिद्धान्त। बिम्ब चाहिँ प्रतिबिम्ब नभए पनि रहन्छ, प्रतिबिम्ब चाहिँ बिम्ब नभए छुट्टै रहन सक्दैन। प्रतिबिम्बको समाप्ति बिम्बमा नै हुन्छ, कल्पित सर्पको समाप्ति डोरीमै हुन्छ। सर्पको अवशेष केही बाँकी रहँदैन। यसर्थ आरोपित वस्तुको सत्ता अधिष्ठानदेखि बाहेक अन्त कहीँ रहँदैन। यो टीकामा यहाँ वर्णन गरियो। अब आउँछ दुहा 57 टीकामा भनिएको छ, हे शिष्य, यस प्रकार तिमीमा मिथ्या संसार रूपी दुःख भ्रान्तिबाट प्रतीत भएको हो। त्यो मिथ्या भ्रान्तिको निवृत्तिको इच्छा कोही पनि गर्न चाहँदैन। जस्तै कुनै चटकीले कुनै दर्शकलाई मन्त्र बलले त्यसको मिथ्या शत्रु देखायो भने मिथ्या शत्रुलाई मार्न कोही पनि प्रयास गर्दैन। यो जगत भ्रान्तिबाट प्रतीति भएको हो। अज्ञानीले त्यो साँचो मानेको हुनाले त्यो जगतलाई त्यो जगतबाट निवृत्ति हुन पनि चाहँदैन। ब्रह्मज्ञानी पुरुषले चाहिँ जगतलाई मिथ्या दृष्टि भएकाले मिथ्या वस्तु हटाउनै परेन, नभएको जगतलाई हटाउनै परेन, छैन वस्तुलाई हटाउनै परेन। जब चौपाई 58 र 59 टीकाको यहाँ प्रश्न वर्णन गरिन्छ। शिष्यको प्रश्न, हे गुरुदेव, हजुरले भन्नुभयो कि तिमीमा नै यो जगत देखिएको हो, तिमी बाहेक अन्त कतै यो जगत छैन, यसकारण यो झुटो हो भन्नुभयो। यद्यपि यो कुरा सत्य हो तापनि हे गुरु, जन्म मरणादि रूप मिथ्या जगत जुन उपायद्वारा ममा प्रतीत नहोस् यो उपाय बताउनुहोस्। किनकि हे गुरु, जुन मिथ्या पदार्थ दुःखको कारण हो भने मिथ्या साधन पनि त्याग्नुपर्ने हुन्छ। जस्तै स्वप्न मिथ्या हो तापनि धेरै नराम्रो स्वप्न बिउजेपछि डर लागिरह्यो भने त्यसबाट निवृत्ति हुनका लागि शास्त्रमा जप पूजा
को विधान गरेको छ। यसै गरी मिथ्या संसार नै मेरो दुःखको कारण प्रतीत भइरहेछ, यसर्थ दुःखको कारण निवृत्ति हुने उपाय म चाहन्छु। त्यो दुःखबाट निवृत्ति हुने उपाय के होला भनेर शिष्यले प्रश्न गरेको छ। अब यो 16 60 र दुहा 61-62 टीकामा गुरुले भन्नुहुन्छ, हे शिष्य, तिमीले जगत रूप दुःखको निवृत्ति जो साधन मलाई सोध्यौ ती सबै कुरा दुःखको उपायको उत्तर माथि नै बताइसकेको छु। दुःख छुट्ने उपाय मैले माथि नै बताएको छु। तिमी उही कुरामा दृढ निश्चयी बन, त्यसपछि मात्रै जगत रूपको दुःखी रूपी रङ्गमञ्चको खेल पनि समाप्त हुनेछ। आफू आत्मरूपको हुँ भन्ने यथार्थ नजानेको हुँदा जगत रूपी रङ्गमञ्चको खेल प्रतीत भएको हो। जगतको खेलबाट आत्मज्ञान प्रकट भएपछि खेलबाट निवृत्ति हुन आत्मज्ञान प्रकट भएपछि मात्रै त्यो निवृत्ति मिल्दछ। जो वस्तु जसको अज्ञानको कारणले प्रकट भएको छ त्यो वस्तुबाट छुटकारा पाउन त्यही वस्तुको यथार्थ ज्ञानले मात्रै सकिन्छ। जस्तै डोरीको अज्ञानले सर्प प्रतीति हुन्छ, फेरि डोरीको बोध भएपछि निवृत्ति भइहाल्छ। त्यसरी नै आत्माको अज्ञानबाट उत्पन्न भएको जगत आत्मज्ञानद्वारै निवृत्ति भइहाल्छ। ममा कहिल्यै थिएन, यो जगत ममा कहिल्यै थिएन, पहिला पनि थिएन, अहिले पनि छैन, त्यसकारण यो जगत देखिए तापनि मिथ्या हो। मिथ्या वस्तु म अधिष्ठान स्वरूपमा प्रकट भए तापनि अधिष्ठानमा हानि पुर्याउन सक्दैन, किन छैन वस्तुले कसैलाई हानि पुर्याउन सक्दैन। यदि कसैलाई पुर्याउँछ भने उसको अज्ञानकै कारणले मात्रै हानि पुर्याएको हो। जस्तै मरुमरीचिको जलले धरती भिजाउन सक्दैन। मरु भनेको मरुभूमि, त्यहाँ मध्याह्नको घामको किरणले गर्दा भ्रम उत्पन्न भई पानीको दह जस्तो देखिन्छ, त्यो मिथ्या पानी हो। मरीचिका सूर्यको तेजिलो किरणलाई मरीचिका भनिन्छ, किनभने त्यो किरण नै पानीका रूपमा बदलिएको भान भएर त्यो मृग झुकियो। त्यसरी नै अज्ञानद्वारा प्रतीत जगत भएको हुनाले त्यो मिथ्या हो। म सत चित आनन्द स्वरूपको हुँ, म ब्रह्म हुँ। यो नै निश्चय ज्ञान हो, यही ज्ञान मोक्षको साधन हो। यही अतिरिक्त मोक्षको निमित्त अन्य उपाय छैन। तिमी नै ब्रह्म ज्ञानद्वारा आफ्नो स्वरूपमा आरोपित जगत रूप दुःखलाई नष्ट गर भनेर गुरुले बताउनुहुन्छ। ज्ञानद्वारा अज्ञान नाश गुरुले भन्नुहुन्छ। गुरुले शिष्यलाई उपदेश गर्नुहुन्छ, हे शिष्य, जगतको यो दुहा 63-64 टीकामा जगतको निदान अर्थात् उपादान कारण अज्ञान हो। अज्ञानद्वारा अज्ञान नष्ट भएपछि जगतको नाश स्वयं भइहाल्छ, किनकि उपादान रहेछ तापनि त्यसबाट कार्य बन्दैन। अज्ञानको नाश केवल ज्ञानबाट सम्भव छ, कर्म उपासनाबाट होइन। ज्ञान अज्ञानको विरोधी हो, कर्म उपासना आदि अज्ञानका विरोधी होइनन्। जस्तै घरभित्र रहेको अन्धकारलाई हटाउनलाई प्रकाश बाहेक अन्य कुनै साधनले हट्दैन। प्रकाश भनेको उज्यालो हो, उज्यालो नै अन्धकारको विरोधी हो। प्रकाश पर्ने बित्तिकै अन्धकार स्वयं त्यही विलिन भइहाल्छ। अन्त गएर रहने होइन। हे शिष्य, मैले तिमीप्रति यो उपदेश बताएको छु, यस ज्ञानले संसार रूपी अज्ञान रूपी अन्धकारलाई नष्ट गर्दछ। तिमी यो कुरालाई आफ्नो हृदयमा धारण गर। यदि यस विषयमा तिमीलाई कुनै संशय छ भने प्रश्न गर, त्यसको पनि म निवारण गर्नेछु भनेर गुरुले बताउनुहुन्छ। अब म यस प्रसङ्गमा अर्को प्रसङ्ग छ। शिष्यले प्रश्न गरेका छन्। चौपाई 65, 66, 67 टीकामा शिष्यले गुरुलाई सोद्धछन्, हे भगवान, म हजुरको कथनलाई सत्य मान्दछु। हजुरले भन्नुभयो कि जगतको कारण अज्ञान हो, यो अज्ञान नाश भएपछि ज्ञानद्वारा जगतको निवृत्ति भइहाल्नेछ। त्यो ज्ञानको स्वरूपलाई हजुरले भन्नुभएको थियो कि जगत मिथ्या हो अनि जीव आनन्द स्वरूप एवं ब्रह्मभन्दा अभिन्न नै छ। यसले जीव ब्रह्मभन्दा अभिन्न नै छ, यस्तो जीव ब्रह्मको एकता रूप ज्ञानलाई नै वास्तविक ज्ञान हो भन्नुभयो। यस भनाइबाट जगत मिथ्या र जीव आनन्द स्वरूप हो भन्ने कुरा मैले जाने, तर मलाई संशय रहेछ कि जीव ब्रह्म यी दुवै एउटै हुन् भन्ने कुरा अहिलेसम्म बुझ्न सकिनँ। कुरा चाहिँ थाहा भयो, मेरो हृदयमा जीव ब्रह्मको एकताको अनुभूति भएन। मलाई शङ्का लागिरहेकै छ, मेरो मनमा संशय पूर्ण भइरहेकै छ। ब्रह्म र मेरो स्वरूपमा परस्पर भिन्नता भएकै कारणले ब्रह्मसँग मेरो एकता सिद्ध भएको छैन। यो चौपाई 68, 69 टीकामा शिष्यले फेरि प्रश्न गर्छन्, भगवान, म पाप पुण्यको कर्ता हुँ र जन्म मरण सुख दुःखको फल पनि मैले नै धारण गरेको छु भन्ने लाग्छ। ममा नै नाना प्रकारको जगत प्रतीत भइरहेको छ, तसर्थ जगतको कारण अज्ञान हो। म यसबाट निवृत्ति भई मोक्ष प्राप्त गर्न ज्ञानको इच्छा गर्दछु, परन्तु ब्रह्ममा पुण्य पाप जन्म मरण सुख दुःख कुनै पनि क्लेश छैन। ब्रह्मलाई ज्ञानको इच्छा पनि छैन, ब्रह्मलाई मोक्ष हुनु परेको पनि छैन। यस्तो भएपछि मेरो स्वरूप नै ब्रह्म हो भन्दा मेरो स्वरूप ब्रह्म हो भनी
ब्रह्म हो भने मानव भने त्यो कुरा ब्रह्म स्वरूपसँग विरुद्ध छ। यसकारण यी दुई बीच एकता हुन सक्दैन। यद्यपि जन्मादि संसार परमार्थ रूपले ममा छैन तापनि मिथ्या जन्मादिको प्रतीति मलाई भ्रान्तिद्वारा भएको छ। यसर्थ ब्रह्म र ममा यो भेद हुनाको कारणले एकता सिद्ध हुन सम्भव छैन। अन्य शङ्का पनि यो चौपाईका 70 र 71औं टीकामा वर्णन गरेको छ। हे गुरुदेव, प्रश्न गर्छन्, हजुरलाई म अर्को संशय पनि सुनाउँछु, जसबाट जीव ब्रह्मको एकताको निश्चयको संशय मेटियोस्। वेदमा त्यस्तो भनिएको छ कि एउटै बुद्धिद्वारा बुद्धि रूपी वृक्ष छ, त्यो वृक्षमा दुईवटा पक्षी समान हुन्, ती कहिले पनि छुटिँदैनन्। त्यसमा पनि पक्षी चाहिँ एउटा पक्षी चाहिँ त्यस वृक्षमा फलेको कर्म फल भोग्दछ र फल खान्छ। जति भोगे पनि दुब्लो छ, झन्झन दुब्लाएर ख्याउटे छ भने अर्को पक्षी चाहिँ शुद्ध स्वरूप भोगरहित असङ्ग भोग्नेवाला छ। प्रकाशक छ, यी दुई पक्षीको बीचमा एकता भई एउटै पक्षी बन्न कसरी सक्ला र? फेरि वेदमा अनेक प्रकारको कर्म उपासना आदि गर्नुपर्छ भन्ने उपदेश पनि छ। तसर्थ जीव र ब्रह्मको एकता मान्यो भने कर्म उपासनाबाट प्राप्त फल निष्फल हुन जानेछ। मान्यो भने फल पनि भोक्ता नभएकाले निष्फल हुन जानेछ। फेरि हजुरले भन्नुभएको छ कि जीव ब्रह्मको एकतामा ब्रह्म र जीवको स्वरूपमा अन्तर छ, यसर्थ विरोधी स्वरूपको एकता हुन नसक्ला। यदि कथम कदाचित ब्रह्ममा जीवको स्वरूपको अन्तर्भाव मानौँ त, अथवा जीव ब्रह्ममै विलिन भएर ब्रह्म मात्रै रहेको खण्डमा वेदान्त श्रवण गर्ने अधिकारी अभाव हुन जाला। यसबाट कर्म उपासना आदि निष्फल होलान्। वेदमा जुन उपासना बताइएको छ त्यसैले उपासक अभाव हुन जाला। त्यसपछि उपासनाको कर्म पनि निष्फल हुन जाला। त्यसपछि कर्म र कर्मको फल दिने देवताको पनि अभाव हुन जानेछ भन्ने प्रश्न छ। यदि कर्मलाई नै ईश्वर हो र त्यसैले फल दिन्छ भनौँ भने यो असङ्गत नै भयो, किनकि कर्म जड हो। स्वयं जड छ भने केवल के फल देला र? फल दिने सामर्थ्य त्यसमा रहँदैन। त्यसबाट यो सिद्ध भयो कि जीवले कर्म गर्ने हो, कर्मफल चाहिँ उसको हातमा छैन, फल ईश्वरले दिने हो। जीवलाई कर्मफल भोगाउने चाहिँ ईश्वरै हो। यस प्रकार ब्रह्म र जीवको एकता सम्भव छैन भन्ने मलाई यो कुराको संशय छ भनेर यो शिष्यको प्रश्न मात्रै यहाँ वर्णन गरियो। अब यसको उत्तर गुरुको उपदेश चौपाई 72, 73, 74 टीकाको चाहिँ व्याख्या अर्को भागमा वर्णन गरौँ न। आजलाई यति नै। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।